मलाई देखेर हतपत्त बाहिर आयो, म टोइलेट जाँदाखेरि आएँ त्यो ह्याप्पी भाइ भनेर मैले भने सेम टु भनेर म टोइलेटभित्र गइहालेँ। तर म मैले नि एउटा लड्को सम्झेर एकछिनपछि खाँदा रातिको 12 बजेसम्म म होसमै थिएँ र राति 12 बजेपछि म सुतिसकेर बिहान कतिखेर उज्यालो भयो त्यो पल त्यो भोलिपल्ट के भयो कसो भयो भन्ने केही कुरा थाहा महसुस नै थिएन। भित्रबाट खाना खाएर निस्किरहेको थिएँ, बाहिर त्यसले लड्डु दिए, दिदी लिनु निहारको लड्डु हो खानु भनेर दियो। अब त्यो लड्डु खाएँ, खाइसकेपछि भित्र गएर दुध खान लागेको थिएँ, दुध खाएर त आँखा जम्मा जम्मा भयो अनि भन्ने सुकेको थिएँ। भाइ मिठाई खाऊ मिठाई खाऊ भनेर दिदी गऱ्यो, मैले त्यसको मैले समातेँ त्यसको तेल दिएको मिठाई समातेँ अनि मैले मलाई खाने मन लागेन, मिठाई खाने मन लागेन अनि मैले अब यसले अपरिचित मान्छे छ के खाने भनेर मैले अब त्यति नेगेटिभ थिङ्स त आएन, त्यही पनि के खाने भनेर मैले खाएन, मैले त्यहीतिर दिवालको साइड राखेँ। गेटमै आएर क्यानन गेटमै आएर भने कि ह्याप्पी न्यू भाइ या लड्डु खाएको हाम्रो त नयाँ साथी आफ्ना त नयाँ साल आने 3-4 महिना है बोला अनि हामी जस्तै जस्तै सोध्यौँ अनि खाइदियौँ। खाँदाखेरि राति खास त्यसरी थिएन, बिहान चाहिँ केही थाहा भएन कि दोस्रो दिनको आज बिहान थाहा हुन्छ आज बिहान हुन्छ। समाचारमा शक्ति हुन्छ र आर्थिक समाचारको त्यही शक्ति स्थापित गर्ने फरक रफ्तार कार्यक्रम अर्थ सरोकारमा तपाईँलाई स्वागत छ, म सुदर्शन श्रेष्ठ। दर्शकहरू, निधारमा कसैको म फटाहा छु भनेर लेखिएको हुँदैन, के गर्ने र त आफ्नैले आफ्नैलाई लुट्छन् यहाँ। र त्यस्तै भयो धनगढीमा पनि, घर बहालमा बस्नेले घरबेटीलाई लुटे, त्यो पनि मायासँग लड्डु खुवाएर। आज नयाँ वर्ष हो, नयाँ वर्षको अवसरमा शुभकामना छ है भनेर आफ्नै घरमा डेरा गरी बस्नेले खुवाएको लड्डुले आफैलाई लट्ठ बनाउँछ भन्ने सोचेका पनि थिएनन् ती घरबेटीले। तर भयो त्यस्तै, डेरावालाले दिएको लड्डुमा लट्ठ बनाउने औषधि राखिएको थियो। जब ती घरबेटीले सो लड्डु खाए उनी बेहोस भए, त्यसपछि डेरावालाले भयभरका सम्पत्ति छानी छानी लुटेर गए। हो, घटना धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मिलनचोकमा बस्दै आएका परशुराम बानियाको घरको हो। गत पुस 15 गतेदेखि भाडामा बस्दै आएका दुईजनाले घरमा बसेको 3 दिनपछि आफूलाई लुटलान भनेर बानियाले सपनामा पनि सोचेका थिएनन्। तर त्यस्तै भयो, नयाँ वर्षको माहौल थियो, आफ्नै घरमा बस्नेले नयाँ वर्षको अवसरमा लड्डु खुवाउँछ भने त्यसलाई नकार्ने कुरा पनि त भएन। र यही सोचेर बानियाले नयाँ वर्षको खुसी साटे, तर त्यो लड्डु नयाँ वर्षको शुभकामना भन्दा पनि उनलाई लुट्ने योजना थियो। र त डेरावालाको भेषमा आएका ती फटाहाहरूले लड्डु खुवाएर बेहोस बनाए र घरबेटीको घरबाट 2 थान मोबाइल सेट, 2 सिक्री, 1 सुनको ब्रेसलेट, औँठी र चाँदीसहित नगद चोरी गरेर फरार रहे। यो हेर्नुहोस्। सहरमा सबैको घर हुन्न र त डेरा गरी बस्ने बाध्यता धेरैलाई छ। घरबेटीले पानी दिएन, बत्तीको महसुल बढी लियो लगायतका गुनासो गर्ने डेरावालहरू पनि धेरै छन्। हुन पनि सहरमा यस्तै गर्ने घरबेटीहरू पनि धेरै छन्, तर सबै घरबेटीहरू त्यस्ता हुँदैनन् र छैनन्। सबै डेरावाल पनि सज्जन हुने कुरै भएन। घरबेटी र डेरावाल बीच भनाभन, धोकाधडी वा झगडा हुने भनेको प्राय भाडा, डेरावालले चलाउने पानी लगायतका चिजमा मात्रै हो। तर धनगढीमा भने अचम्मैको घटना भएको छ। डेरावालले घरबेटीलाई लुटिदिएका छन्। भएभरको सुन, चाँदी, पैसा, मोबाइल सबै बोकेर हिँडेका छन् डेरावाल, त्यो पनि लड्डु खुवाएर घरबेटीलाई बेहोस बनाएर। आफू कहाँ बसेका डेरावाललाई कतिपयले आफ्नै परिवारको सदस्य झै सम्झन्छन्, आफ्नै परिवारलाई झै माया गर्छन् डेरामा बसेकाहरूलाई। त्यस्तै सज्जन घरबेटी थिए परशुराम बानिया, तर राम्रो गर्ने जमाना नै छैन भने जस्तै उनी आफ्नै कोठामा डेरा गरी बस्नेहरूबाट नै लुटिएका छन्। नयाँ वर्षको अवसर भन्दै दिएको लड्डु नखाऊ भने कसरी नखानु, त्यो पनि आफ्नै घरमा बस्नेले दिहाले खाइदिउ न त भनेर खाएको त्यही लड्डुले लाखौँको सम्पत्ति लगिदिएको छ र अहिले बानिया परिवारमा यो झमेला निम्तिएको छ। त्यो भएको घटना चाहिँ खास भन्दाखेरि हामी सब 4 जना थियौँ, 4 जनामध्ये फर्स्ट गएको चाहिँ म है। मैले रुमको चाबी खोलेपछि मैले पानी बोतल राखेर टोइलेट गएँ पिसाब हेर्न, झ्यालमा के पो गर्दै थियो त्यो मान्छे,
अनि झ्यालमा के पो हत्तपत्त बाहिर आयो त्यो के पो गर्दै थियो मलाई देखेर हत्तपत्त बाहिर आयो म टोइलेट जाँदाखेरि आयो त्यो ह्याप्पी न्यु इयर भाइ भनेर मैले भने सेम टु भनेर म टोइलेटभित्र गइहालेँ त्यसपछि म बाहिर हात धुन थिएँ अनि के गर्छु जब गर्छु भन्यो म रोड हाउसमा जब गर्छु भन्यो त्यसले आफ्नै भाषामा भन्यो त्यसपछि त्यसँग त्यति नै कुरा भयो म आइहालेँ रुममा अनि रुममा आएपछि यिनीहरू पनि आए सबै अनि सबै आएपछि यिनीहरूसँग नि बाहिर कुरा गरिरहेको छु म रुममै थिएँ त्यसपछि रुममा आइसकेपछि पछि आयो त्यो मान्छे अझै हातमा थाल लिएर लड्डु ल्याएर यहाँ भाइले समातिसकेको रहेछ अनि मैले पनि समातेँ यहाँ दाइले पनि समातेँ अनि उहाँ दाइले चाहिँ समातेर कहाँ राख्नु भएको थियो अरे तिनीहरूले अनि त्यसपछि खाएँ खाएपछि मलाई त्यति बेलै चाहिँ केही भएन कम्तीमा म 11:30 बजीसम्म बिउजेको थिएँ। हो दर्शकवृन्द, धनगढी उपमहानगरपालिका 3 मिलन चोकमा बस्ने परशुराम बानियाको घरमा डेरा गरी बस्ने दुई डेरावालले घरबेटी बानियालाई नै लुटपाट गरेर फरार भएका छन्। गत पुस 15 गतेदेखि भाडामा बस्दै आएका उनीहरूले डेरामा बसेको केही दिनभित्रै बानियालाई लड्डु खुवाएर बेहोस बनाई लुटपाट गरी टाप कसेका छन्। सुरुमा ती डेरावालले लड्डु खान अनुरोध गर्दै थिए। सन् 2022 अर्थात् नयाँ वर्षको शुभारम्भ थियो। आफूहरूले भारतमा नयाँ वर्ष मनाउने गरेको बताइरहँदा उनीहरूले लड्डु खान अनुरोध गरे। बानियाले पनि सोचे के परदेशीको नयाँ वर्ष के आफ्नो नयाँ वर्ष, आफ्नै घरमा बसेका हुन्, शुभकामना बाँडिदिउँ र शुभकामना बाँडेर दिएको होला लड्डु भनेर खाइदिए। तर लड्डु खाएपछि उनी एकाएक बेहोस भए। जब होसमा आए उनलाई डेरावालको भेषमा आएका लुटेराहरूले लुटिसकेका थिए। लड्डु लिएर आएर त्यो सबै सशक्तै भाइहरूलाई दिँदै गर्दा त्यही दिँदै गरेको जारी क्रममा मैले नै एउटा लड्डु सम्झेर एकछिनपछि खाँदा त्यही रातिको 12 बजेसम्म म होसमै थिएँ र राति 12 बजेपछि म सुतिसकेर बिहान कतिखेर उज्यालो भयो त्यो भोलिपल्ट केही भयो कसो भयो भन्ने केही कुरा थाहा महसुस नै थिएन। उहाँ साथीले लिएर हस्पिटल त्यो सेती अञ्चलमा उपचार गराए। त्यहाँ अहिले होस आएपछि म यहाँ कसले पुऱ्यायो भन्ने अनुभव चाहिँ भएको थियो। त्यसपछि त्यहाँ खुन चेक गराए, रिपोर्ट गराएर अनि बेलुकीतिर चाहिँ डिस्चार्ज गरेर यहाँ बेलुकीसम्म पनि होस थिएन राम्रोसँग, होस चाहिँ अलि राम्रोसँग बिहान चाहिँ आएको, अहिले पनि अलिअलि त्यस्तै अनुभव छ, त्यति खास राम्रोसँग होस चाहिँ आएको। होस आएपछि पो बल्ल थाहा भयो उनको घरमा भएको 2 थान मोबाइल सेट, 2 सिक्री, 1 सुनको ब्रासलेट, औँठी र चाँदी लगायत नगद चोरी भइसकेको रहेछ। बुढापाकाले दुश्मन खोज्न टाढा जानु पर्दैन भन्थे हो रहेछ। बानियालाई पनि आफ्नै घरमा बस्नेहरू दुश्मन बनेर आइलागे र सबै लुटेर लगे। अङ्ग्रेजी नयाँ वर्षको दिन बिहानैदेखि ती डेरावालको भेषमा बानियाको घरमा बसेका लुटेराहरू सबैलाई ह्याप्पी न्यु इयर भन्दै रमाइलो गरेको जस्तो गर्दै थिए। तपाईँहरूको नयाँ वर्ष आउन त अझै केही समय बाँकी छ, हाम्रो त आजै हो भनेर मिठाई खानु भन्दै थिए सबैलाई। यसरी फकाई फकाई ती लुटेराहरूले घरमा भएका सबैलाई लड्डु खुवाए। बानियालाई मात्र होइन, उनकी श्रीमती र घरमा भएका सबैले उनीहरूले दिएको लड्डु खाए। नयाँ वर्षको दिन लड्डु खुवाउन खासै फकाउनु परेन लुटेराहरूलाई, किनकि आफ्नै घरमा बस्नेले यसरी बर्बाद बनाउँछ भन्ने कुरा उनीहरूले सपनामा समेत सोचेका थिएनन् र यो सोच्ने कुरा पनि भएन। भित्रबाट खाना खाएर निस्किरहेको थिएँ, बाहिर त्यसले लड्डु दिए, दिदी लिनु निहारको लड्डु हो खानु भनेर दियो। अब त्यो लड्डु खाएँ, खाइसकेपछि भित्र गएर दुध खान लागेको थिएँ, दुध खाँदा त आँखा जम्मा जम्मा भयो अनि पल्टे सुते त्यति हो। कति जतिको सामान चोरी भयो? सामान भनेपछि ब्रेसलेट थिए एउटा, घाँटी 2 तुलक सिक्री थिए, नानीको 1.5 तुलक सिक्री थिए, अङ्गुठी थिए 2, अनि कानको थिए। कानको अनुमान गरे यति तोला भनेर भन न, अब कति अब होला पैसा जम्मा टोटल? 7-8 तुला होला भित्र लगाएको। कति पैसा बराबरको सामान चोरी भयो जम्मा टोटल? जम्मा जम्मा चाँदीको सिक्का थिए 20-25 वटा। कति पैसा जतिको सामान चोरी भयो तपाईँ? 10 लाख जति चोरी भयो सामान, सुन जति सामान मात्र। अनि पैसा कति चोरी भयो? पैसा त अब 8-10 लाख त पैसा पनि भयो। लड्डु खाएपछि बेहोस भएकोले केही थाहा पाउने कुरै भएन। त्यो बेलासम्म ती लुटेराहरूले घरको दराज फोरे, पैसा खोजे, जे भेटिन्छ सबै पोको पारे। मोबाइल, सुन, चाँदी घरमा केही बाँकी राखेनन् र भागेका उनीहरूलाई अझै पनि प्रहरीले पक्राउ गर्न सकेको छैन।
नेपालमा लुट्नकै लागि छिमेकी देशबाट आएका उनीहरू त्यतै फर्किसके होलान्। तर यता बानिया परिवारको भने लाखौंको सम्पत्ति क्षण भरमै स्वाहा भएको छ। छि, जमाना पनि कस्तो आयो है, पत्याउने कसलाई अब। नजिकका मान्छेले नयाँ वर्षको शुभकामना दिँदै मिठाई खुवायो भने अब खाने कि नखाने, खाऊँ भने यसरी नै लुटलान कि भन्ने पिर छ, नखाऊ भने अपमान गरेको होला भन्ने पिर। तर यो घटनाले सिकाएको पाठ चाहिँ अब कम चिनेका मान्छेहरूले केही खुवाउन खोजे भने सतर्क चाहिँ अवश्य हुनै पर्छ है। घटनाबारे थप बुझ्न हामी पीडित घरबेटी कहाँ पुगेर घटनाबारे थप तथ्य केलाउने प्रयास गरेका छौँ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। डेरावाल दुईजनाले नयाँ वर्षको शुभकामना भन्दै घरबेटीका सबै परिवारलाई लड्डु खुवाए। सबैले लड्डु खाएकै कारण सबै बेहोस भए। सबै बेहोस भएपछि चोरहरूले आफ्नो धन्दा गरे र घरबेटीलाई लुटेर गए। घरका सबै सदस्यले मिठाई खाएकोले चोरीबारे कसैले जानकारीसम्म पाएनन्। बेहोस भएका दम्पत्तिको धनगढी स्थित निसर्ग अस्पतालमा उपचार त भयो, तर यो घटनाले दिएको मानसिक र आर्थिक चोटको भरपाई अझै पनि हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय कैलालीले घटनाबारे जानकारी आएपछि अनुसन्धान त थालेको छ, तर लुटेराहरू पक्राउ पर्न सकेकै छैन। यो हेर्नुहोस्। प्रहरी भन्दा चोर चार कदम अगाडि भने जस्तै यो केसमा पनि प्रहरीले अझै पनि लुटेरालाई पक्राउ गर्न सकेको छैन। डेरावालले नयाँ वर्षको शुभकामना भन्दै खुवाएको लड्डुले आफूसँग भएको सुन चाँदी गहना सबै लुटेर लग्यो। घर खान तलासी गरेर चोरहरूले सबै लुट्दा पनि कसैको होस आएन। जब होस आयो त्यति बेलासम्म लुटेराहरू भागिसकेका थिए र धेरै ढिलो भइसकेको थियो। घरमा छोरीले सामान लट्ठी बद्र पारेको देखेर पो चाल पाइन्। उनीहरूको घरमा त डेरावालको भेषमा आएका लुटेराहरूले सबै लुटेर लगिसकेका रहेछन्। म रुममा जाने क्रममा म रोडमै थिएँ, त्यो मान्छे मलाई भित्रैबाट देखेर पिनियर भाइ भनेर आयो। अनि मिठाई दिन खोज्दै थियो, म ब्रस गर्दै थिएँ, मैले मिठाई खाँदैन भने, मैले खाँदैन भने फेरि ऊ भित्र गयो उनीहरूलाई दिन। अनि मैले मिठाई खाँदैन भने अनि म त्यहीँ थिएँ, अनि मैले ब्रसरस गरेँ, ब्रस गरेर अनि भित्र गएँ। म भित्र गएर फेरि बाहिर आएँ, बाहिर आएर म आफ्नो जकेट थियो बाहिर, जकेट लिन बाहिर आएको थिएँ। अनि त्यसले फेरि भाइ मिठाई खाऊ भनेर जिद्दी गऱ्यो। मैले त्यसको मैले समातेँ त्यस तेल दिएको मिठाई, तेल दिएको मिठाई समातेँ। अनि मैले मलाई खाने मन लागेन, मिठाई खाने मन लागेन। अनि मैले अब यसले अपरिच मान्थे छ के खाने भनेर, मैले अब त्यति नेगेटिभ थिङ्स त आएन, त्यही पनि के खाने भनेर मैले खाएन। मैले त्यहीँतिर दिवाल छ, दिवालको साइडमा राखेँ। अनि पछि भित्र गएँ अनि मैले सोधेँ यिनीहरूलाई मिठाई खायो तिमीहरूले, अँ यिनीहरूले म अँ मिठाई खायो हामीले भन्यो। अनि मैले भने ल ल केही छैन, अब यहीँ बस्ने मान्छे दियो खायो ठिकै केही छैन भने, नेगेटिभ थिङ्स आएन त्यति बेला। अनि त्यति बेला फोन चलाइरहेको थियौँ सबै, अब त्यहीसँगै जाने घर रुममा, अनि रुममा गएर अब सबै सुत्थे, ढिलै सुत्थे उसरी 11:30 बजीसम्म सबै सुतेको थिएनन्, कोही पनि सुतेको थिएन। म पनि 11:30 बजी बाहिर गएँ, अनि बाहिर गएर च्यानल गेट लगाएर भित्र आएपछि सुतेँ। अनि सुतिहालेँ 12 बजीतिर, 12 बजी निन्द्र लाग्यो होला, अनि 12 बजी निन्द्र लाग्यो। त्यति बेला त सुतिहाल्यो, राति केही थाहा पाएन हामीले, अब कति बेला आयो ऊ के गर्यो केही थाहा भएन, गेट कति बेला खोल्यो। अनि बिहान यिनीहरू भाइहरू 5 बजी कलेज जाने, 5:15:20 कलेज जान्थे, 6 बजी कलेज लाग्थ्यो यिनीहरूको। अनि अब मेरो निन्द्रा खुलिहाल्यो अनि यिनीहरू उठ्दैनन्। मैले भाइ कलेज जाऊ उठ उठ भनेर भन्दै थिएँ, यिनीहरू उठेनन्। मैले सोचेँ अब चिसो पनि छ, बाहिर अँध्यारो थियो धेरै, 6 बजिसकेको थियो, अँध्यारो थियो। अनि कलेज यिनीहरू जानलाई उठ्दै उठेनन्। मैले के भयो भन्दाखेरि अनि यिनीहरू उठेनन्, मैले सोचेँ अब यिनीहरू कलेज जाने होइनन् आज, जाँदैनन् भनेर। अनि मैले त्यति कर पनि गरेन, म पनि त्यस्तै पल्टिरहेको थिएँ। अनि बाहिर अब त्यो च्यानल गेटको चाबी चाहिँ त्यो तल खसेर चाहिँ माथि हुन्थ्यो कि, चाबी हाम्रो माथि हुन्छ त्यो ऱ्याकमा। अनि चाबी चल्लो खसिया रहेछ, गेट लगाएको थियो, अनि त्यो उतापट्टिको बहिनी आएर अनि हाम्रो ढोकामा हाल्यो। अनि दाइदाई चाबी छैन हजुरले भित्र लानुभएको छ गेटको भन्यो। अनि त्यसले अनि मैले भने चाबी त मैले भित्र लगेन त्यहीँ होला भन्दाखेरि चाबी हेर्दाखेरि चाहिँ कुर्चीको तल चाबी खस्या थियो। अनि पछि अनि मैले के भएर बहिनी चाबी त यहीँ छ त भने, अनि खै माथि हुन्थ्यो चाबी तल छ, हाम्रो त फोन छैन केही छैन, मम्मीको मेरो सिग्रीहरू केही छैन भन्दाखेरि त्यस्तो भन्यो। अनि म अनि झस्याङ्गो भएँ, झस्याङ्गो भएर अनि अनि अब सिधै याद आइहाल्यो अब हिजो राति यस्तो भएको थियो, अनि त्यस्तो कसरी भयो त, अनि त्यसले के खिलायो भन्दाखेरि अनि उसको बुवा उठ्दाखेरि उनले पनि पुरा दारु खाएको जस्तरी दारु खालको तालमा हिँड्न सकिरहेको थिएनन्। अब यिनीहरूलाई उठाउँछु, मैले भिडियो बनाएको छु उसको भाइको,
उठ्न सकिरहेको छैनन्, पुरा लडिरहेछन्, समातिरहेछ, उठ्न सकिरहेको छैनन् तिनीहरू, उठ्न सकिरहेको थिएनन्। अनि अब त्यस्तै गर्दाखेरि अब थाहा भइहाल्यो तिनीहरूको घर गहना केही थिएन, अनि त्यही क्रममा अब यिनीहरू बिहोस थिए यिनीहरू त। अनि यहाँ आएँ म होटेलमा आएर दाइलाई भने, अनि दाइले हस्पिटल लगाएँ तिनीहरूलाई भन्यो। अब अनि मैले अटो लगेर गएँ, त्यहाँ पुलिसहरू आएँ, अनि यिनीहरूलाई अटोमा राखेर अनि हस्पिटल लगेँ। मैले हस्पिटल लगेँ अनि यिनीहरूलाई दिउँसो भरि त्यहाँ उपचार भयो यिनीहरूको। अनि रात बेलुकातिर आएँ 5:30 बजेतिर, अनि बेलुकातिर आएर सिधै रुममा लगेँ यिनीहरूले, नास्ता पनि केही गरेनन्। अनि त्यहाँनिरबाट बिस्कुट सिस्कुट लगेर गएँ अनि त्यो खाएँ, अनि बेलुका सुप बनाएर लगेँ मैले, सुप खायो अनि यिनीहरू चाहिँ सुतिहालेँ। अनि हिजो चाहिँ छिटै सुत्या तिनीहरू। अनि 8 बजेतिर म पनि होटल बन्दै थिएँ हिजो, म पनि 8 बजेतिर गएँ, फेरि म पनि गएर एकछिन यिनीहरूसँग कुरा गरेँ, बोले कस्तो छ के छ भने, पछि यिनीहरू पनि सुतिहालेँ, म पनि सुतिहालेँ। अनि यिनीहरूलाई अहिलेसम्म नै थाहा छैन कि हिजो के भएको थियो, हामी कहाँ थियौँ, कस्तो थियो, के हो। नाम चाहिँ कृष्ण ओली, म चाहिँ यहाँ रोडसमा काम गर्थेँ। अनि राति चाहिँ डेरा हाम्रो चाहिँ त्यो घरमा, त्यो आन्टीको घरमा थियो। राति चाहिँ जाँदाखेरि लगभग 9:15 बजेतिर कुरो हो, हामी पनि त्यहाँ रोड जाँदाखेरि ह्याप्पी न्यु इयर भाइ भनेको थियो। अब हामीले यहाँ भित्र गयौँ, खासै वास्ता गरेन। पछि हातमा धुँदाखेरि आउँदाखेरि फेरि गेटमै आएर, च्यानल गेटमै आएर भने कि ह्याप्पी न्यु इयर भाइ यार, लड्डु खालो, हाम्रो त नयाँ सालले आएको त नयाँ साल आने मेरो 3-4 महिना है बोला। अनि हामीले जस्तै जस्तै सोध्यौँ, अनि त्यसै मान्छ खाइदियौँ। खाँदाखेरि राति खास त्यसै थिएन, बिहान चाहिँ केही थाहा भएन कि दोस्रो दिनको आज बिहान थाहा भयो, आज बिहान हो सकेको। त्यसपछि घरमा हल्ली खल्ली भयो, हुने नै भयो, छिमेकतिर पनि हल्ला फिजियो, प्रहरी आएर घटनाबारे बुझ्यो। तर लड्डु खुवाउनेहरूले सबै लुटेर भागिसकेका थिए। बानिया दम्पतिलाई अस्पतालमा लगेर उपचार गराइयो। प्रहरीले थप घटनाबारे अनुसन्धान थालेको छ, तर अझै पनि चोरहरू पक्राउ पर्न भने सकेका छैनन्। मलाई जानकारी भएअनुसार अब बिहान जानकारी भयो होइन, जानकारी हुँदाखेरि ऊ चाहिँ ऊ भइसकेको थियो। अनि त्यो भाइ र बहिनीलाई चाहिँ हस्पिटल लगिसकेका थिए हामीहरू आउँदाखेरि। अनि साँझ चाहिँ अब न्यु इयरको उपलक्ष्य भनेर लड्डु ल्याएर खुवाएछ। अनि खुवाइसकेपछि उनीहरू त्यही लट्ठे परेछन् निदाइसकेछन्। अनि बिहान चाहिँ छोरीले थाहा पाइछ, छोरी चाहिँ ऊ आएछ, बाबा किन ढिला उठ्नु भयो त भनेर भन्दाखेरि। अनि पछि छोरीले थाहा पाउँदा यो दराज हेर्छ, ऊ त लथालिङ्ग पुरा लथालिङ्ग पारेको हुनाले, अनि उसले अरूलाई खबर गरिन्छ। गर्दाखेरि उहाँबाट आएछन्, आइसकेपछि पुलिस पनि आएछन्। तिन नगर भन्सानमा खबर गरिसके, पुलिसहरू आएर रेफ्री गरेर अनि उनलाई चाहिँ अटोमा हालेर लगिहालेको अस्पताल। पछि चाहिँ होस आयो, त्यस्तो भएको। अब हामीले जानकारी पाएन, अरू चाहिँ यो घटनापछि छिमेकीहरू पनि त्राहिमाम बनेका छन्। नबनुन् पनि किन, आफ्नै घरको छेउमा यस्तो घटना घटेपछि। भाडामा घर दिनेहरू त झनै बढी डरमा छन्। नहुन् पनि किन, दिन दहाडे यसरी आफ्नै घरमा बसेकाहरूलाई लुट्न थालेपछि के गर्नु? होइन, थाहा त हामीलाई केही भएन। बिहान जहिले पनि 7-8 बजी बोल्थिन्, नानी उठ भन्थिन्। त्यो दिन हिजो त कचापक्क भयो, यिनीहरू अब तिनैजनाको जान्छ, जान्थे यिनीहरू कतै कतै, अब पाउनी खान जान्थे, त्यस्तै होला नि भन्ने लाग्यो हामीलाई त। भरे 7-8 बजी राति पो बिहान पो, अनि अब सबै म अटोमा हालेर सबै लुगै मुटी राखेको, लुग्ने चाहिँ सबै त्यस्तो निर्गति भइराखेको रहेछ। यो घटनाबाट पाठ सिकेर सबैजना सचेत हुन अब आवश्यक छ। त्यसका लागि भोलि होइन आजै, आज होइन अहिलेदेखि सतर्क हुन र सावधानी अपनाउन जरुरी छ। र दर्शकहरू, धनगढीमा भएको र देखिएको यो त एउटा प्रतिनिधि घटना मात्रै हो। यसरी नै डेरावालको आवरणमा वा आफ्ना भएको नाटक गरेर धेरैले आफ्ना भनिएकाहरूको बिल्ली बाट बनाएका छन्। र त तपाईँ हामी पनि यस्ता घटनाहरूबाट सजग हुन आवश्यक छ। सँगै यस्ता केही घटनाले सबै घरबेटीले सबै डेरावालमा बस्नेहरूलाई गलत नजरले हेर्नु भने अन्यायपूर्ण पक्कै हुन्छ। सबै डेरावाल र सबै घरबेटी उस्तै गलत र उस्तै सही हुँदैनन्। यो तथ्यमा तपाईँ हामी सबै गम्भीर हुन आवश्यक छ। र आजलाई कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। हाम्रो आगामी अङ्क हेर्न नभुल्नुहोला। नमस्ते।